www.fewatimes.com नमस्कार अनि स्वागत छ तपाईँलाई फेवर टाइम्सको विशेष कुराकानीमा. बुगी उगीका टप फाइभ कन्टेस्टेन्ट सरोज मोक्तानका बुवा मम्मीसँग छौँ हामी. स्वागत गर्न स्वागत छ यहाँलाई. धन्यवाद. नमस्कार. स्वागत छ. धन्यवाद. नमस्कार सबै च्यानलहरूलाई. बुगी बुगी एपी वानको मार्फत सबैलाई धन्यवाद. कस्तो हुँदैछ तयारी? तयारी त अब खोइ अब हामीले त अब सकेसम्म त गरेको. पहिला जस्तै एपी वान एपिसोड वानदेखिको अहिलेसम्मको अवस्थामा आफूले क्षमताले सक्नेसम्म अब आफूले भनौँ न आफ्नो जनताहरूसँग हेल्प माग्दै बार माग्दै अहिलेसम्म त अब टप फाइभसम्म त आएको अलिक मलाई अलिक खुसी लागेको छु. तर दुःखको कुराहरू पनि छ होइन. खुसी नै छ अहिलेसम्म लागेको. तर जनताको साथले गर्दाखेरि जनताहरूले मन पराइदिनु भएकोमा मन पराइदिएर अहिलेसम्म चाहिँ यहाँसम्म आइपुगेको छ. अब बाँकी कुरा फेरि साथ अझै पनि जनताहरूले साथ दिनुहुन्छ कि भन्ने आशा छु. हिजो हामी सरोजसँग कुरा गर्दाखेरि बुवा बिरामी हुनुहुन्छ, सुगरको पेसेन्ट हुनुहुन्छ, काम गर्न पनि अलिक गाह्रो छ, गाडी चलाउनुहुन्थ्यो, गाडी पनि चलाउन छोडेर अहिले मेरै लागि दुःख गरिराख्नु भन्नुभएको थियो, के भन्नुहुन्छ? हजुर, मैले म लगभग सुगर बढेको तपाईँको लगभग एक वर्ष यति भयो. अनि मैले गाडी चलाउँदाखेरि अब जे पाए त्यही खानुपिन नहुने र अब छोराको उसले गर्दाखेरि यो सोहरूले गर्दा पनि मैले यो कामभन्दा पनि मेरो छोरासँग बसेर अनि मेरो देशको जनताहरूलाई हालगुहार माग्दाखेरि होला कि भनेर मैले चाहिँ कामै छोडेर छोराको लागि हात फैलाएर हिँडिरहेको छु. तपाईँले काम पनि छोड्नुभयो, गरिरहनु भएको काम छोड्नुभयो. यदि छोरो अब भोटबाट माथि जाने कुरा छ, यदि जनताले भोट गर्नु भएन, बाहिर आउनुभयो भने के होला त यो अवस्थामा? यसमा सकेसम्म त मेरो छोरालाई फाइनलमा पुर्याएर जिताउँछ भन्ने मलाई पूर्ण जनतामाथि विश्वास गरेको छु. विदेशमा या स्वदेशमै हुनुभएको जनताहरूसँग हाम्रो नेपालको जनताहरूसँग मैले चाहिँ सहयोग गर्नु होला कि भनेर सहयोग गर्नुहुन्छ उहाँले भन्ने मैले विश्वास गरेको छु. अभिन अब सबैले गर्दा गर्दा भएन भने सबै जनताले योसँग साथ दिँदा दिँदा भएन भने त्यसको विकल्प त अब मसँग केही पनि छैन. मसँग हामीले देखिरहेछौँ यहाँ तपाईँको एउटा झोलामा थोरै सामान राखेर बस्नु भएको छ. अब अहिले घर स्थिति यही हो कि अरू कुनै पनि छ कि आय स्रोतहरू? कस्तो छ पारिवारिक स्थिति अलिकति बताइदिनुहोस् न. खासै आय स्रोतमा त मेरो भनौँ न 20-25-30 वर्षदेखि नै गरेर आएको काम चाहिँ यही हो हेर्नुहोस् होइन. र अब अहिलेको हालको सम्बन्धमा कोसमा भन्नुपर्दाखेरि मैले यही सिलसिलामा मेरो छोरी पनि भएर छ दुबईमा र छोराछोरीहरू र मैले त्यहीँबाट पनि भएको पैसाहरू सबै अब यहाँ यस्तो भनौँ न पर्जाहरूमा यस्तै प्रचार प्रसारको लागि मैले खर्च गरेर मसँग अहिले एकदम अलि नाजुक अवस्थामा पुगिरहेको छ सर. म जस्तै तपाईँको छोरा अब कमाउने बेला भयो, कमाउने बेला भएको छोरालाई विदेश जा भन्नु भएको थियो होला पनि, तर कमाउने बेला भएको छोरा उल्टो ऋण लगाइदिइरहेछ, कस्तो लागिरहेछ? खास मलाई पनि राम्रो त कहाँ लाग्थ्यो र त्यतिर मलाई दुःखकै कुरा हो. त एक त ऊ आज यहाँसम्म आइपुगेको छ टप फाइभसम्म नेपालको ठुलो एउटा सोमा टप फाइभसम्म आइपुगेको छ जनताहरूले गरेर पनि र आफूले गर्दा पनि. मैले विदेशमा जब पनि भने हो, नेपालमा यस्तो स्कोप पनि छैन, यसो विदेशमा जब पनि भने हो. म विदेशमा गएर जानुभन्दा मैले नेपालमै बसेर
म एक दिन नाम कमाएर छोडिन्छु नाम कमाएर छाड्छु भनेर भन्यो र उसले बोलेको पुग्छ कि भनेर मैले जनतामाथि एकदम भरोसा गरेछु जस्तै हिजो हामीले सोधेका थियौँ 25 लाख पाउनु भयो भने के गर्नुहुन्छ भनेर सोधेका थियौँ सरोजलाई सोच्दाखेरि मेरो काठमाडौँमा घर छैन केही पनि छैन म अब घर बनाउँछु बुवा मम्मीलाई सुख दिन्छु भन्नुभएको थियो तपाईँलाई कस्तो लाग्यो त्यो सुन्दाखेरि उसले त्यस्तो भनेको सुन्दाखेरि छोरासँगको केही उसको आँट रहेछ मनमा आँट रहेछ उसको भन्ने कुरा उसको म यसरी जित्छु जितेर म यसो गर्छु भन्नेमा धेरै धेरै धन्यवाद छोरालाई पनि र घर छैन अहिले सुकुम्बासीमा हामी सुकुम्बासीमा बसिरहेछौँ जुन दिन उयो गरेर अब सुकुम्बासीमा बसेको कारणले गर्दाखेरि छोराको जितिहाल्यो भने पनि छोराले जे गर्छ त्यही अनुसारको आम दर्शकहरूले हेरिराख्नु भएको छ हजारौँ लाखौँ दर्शकहरूले तपाईँ के भन्नुहुन्छ कसरी माग्नुहुन्छ छोराको लागि भोट अब मैले यही भन्न चाहन्छु कि मैले जति मसँग आर्थिक मेरो मतलब भनौँ न चल अचल सम्पत्ति जे थियो मैले त्यसलाई पनि मतलब खर्चमै जोडेर अब मसँग केही पनि छैन जनतामाथि नै मैले भर पर्छु प्लिज म मेरो छोरालाई मेरो छोराको इच्छा अब हामी नाजुक अवस्थाको मान्छेले अलि त उयो गरेर भोट गरेर मेरो छोरालाई अलि माथि पुर्याउँछ कि भनेर मैले आशा गरेको छु आमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ छोरालाई छोराले साह्रै पिर गर्नुभएको थियो आमाको आमबाथ पनि छ आमाले एउटा आँखा देख्नुहुन्न साह्रै चिन्ता गरिराख्नु भएको थियो के भन्नु छोरालाई छोरालाई म धन्यवाद दिन्छु म अब मैले यहीँ हुर्काएको छोराछोरी हो यहीँ फुटपाथमा पसल राखेर उनीहरूलाई हुर्कायौँ पढायौँ बढायौँ अहिले अब अहिले यहाँ पुगेको छ परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु तपाईँहरूको अब यो च्यानललाई मिडियालाई सबैलाई धन्यवाद नमस्कार भन्न चाहन्छु मेरो छोरा यहाँसम्म ल्याइदिनु भयो सारा दर्शकहरूले हाम्रो नेपालको परिवार सबै छोराछोरी गाउँघरको छोराछोरीले यहाँसम्म टप 5 ल्याइदिनु भएको छ उहाँहरूलाई 10 उम्ला जोडेर नमस्कार भन्न चाहन्छु मेरो छोरालाई अब पहिला त दुःख थियो धेरै यो ऊ बेला दुःख देखेर त धेरै आत्मा हुन्छ तर अहिले त अब छोराछोरीले अब अलि गर्लान् कि भनेर आशा गरिरहेको छु अनि अब यो एपिवान मार्फतमा अब यत्रो एपिवानको बुगी बुगी एपिवानले पनि यत्रो प्लेटफर्म खोलिदिनु भयो छोराछोरीलाई अब सबैको छोराछोरी मेरो मात्रै छोरा होइन सबैको छोराछोरीलाई यत्रो सिक्ने मौका अवसर उहाँहरूले दिनुभयो उहाँहरूलाई पनि धन्यवाद जज गर्नेदेखि लिएर मिडियादेखि लिएर सबैलाई धन्यवाद अब म एउटा पीडित अपाङ्ग महिलाले अब म यहाँ गाउँघरमा जन्मेको पहाड पर्वतमा जन्मेको म त बोल्न पनि आउँदैन राम्रो नेपाली कुरा आउँदैन अरू त जहाँ सुझाओस् अनि अब सरी मैले केही गल्ती भने भए त अनि म अब एउटा पीडित महिला म छु मलाई आफ्नो जिन्दगी देखेर नै आफूलाई धिक्कार लाग्छ किनभने मलाई मान्छेले अलिक पछि पार्छन् यो मान्छेसँग त हिँड्न नपाए नि हुन्थ्यो बोल्न नपाए नि हुन्थ्यो भन्छन् अलिकति पछाडि पार्छन् म यस्तो पीडित हुनाले गर्दाखेरि तर उनीहरूले त त्यस्तो मनमा लाग्यो होला कि नलाग्यो होला म चाहिँ एउटा यस्तो पीडित भएर चाहिँ मलाई चाहिँ मनमा त्यस्तो लाग्छ अनि मेरो कस्तो नसिद रहेछ म ऊ बेलामा किन बाँचेर बसेँ होला भन्ने त्यस्तो भावना नै लाग्छ तर पनि मेरो अब मैले फुटपाथमा बसेर पनि म मेरो नाम उमा मुक्तान हो मेरो छोराको सरोज मुक्तान नाम हो अनि अब अहिले यहाँसम्म ल्याइदिनु भएको छ के अरे सबैलाई धन्यवाद दर्शकहरू यो सारा जनता दर्शकहरूले नि मेरो छोरालाई भोटिङ गरेर यहाँसम्म ल्याइदिनु भएको छ अहिले टप 5 छन् उहाँहरूलाई धन्यवाद नमस्कार गर्न चाहन्छु मेरो छोरालाई यहाँ ल्याइदिनु भएको छ जजहरूले नि सबैले यहाँनिर अब यस्तो अवसर मौका जुटाइदिनु भएको छ उहाँहरूले नि अब मेरो छोरा यहाँ आइपुगेको छ तर पनि दर्शकहरूले भोट दिएर मेरो छोरा सरोज मुक्तान म एउटा पीडित महिलाको छोरा सरोज मुक्तान हो म फुटपाथमा हुर्काएर राखेको मैले पढाएर राखेको म एउटा अहिले पहिला डालो नाङ्ला पसल लान्थ्यो अब अहिले त डालो नाङ्ला दिँदैन झोलामा यति व्यापार गरेर बसेको छु मेरो एकदम
नाजुक कमजोरी छ अनि दर्शकहरुले सबैले मेरो छोरा सरोज मुक्तानलाई म एउटा प्रीत महिलाको छोरा सरोज मुक्तान भोट दिनु हुन्छ भोटिङ गर्नु हुन्छ भन्ने मलाई धेरै आशा छ तर पनि प्लीज मेरो छोरालाई मेरो सरोज मुक्तान छोरालाई भोट दिनु हो सबै दर्शकहरु भाई बहिनी दाजुभाइ दिदीबहिनी गाउँ घरको अब यो हाम्रो सहर बजारको छोराछोरी भाई बहिनीहरुले सबैलाई सबैले मेरो छोरा सरोज मुक्तानलाई भोट दिनुस् प्लीज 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 म यति भन्न चाहन्छु यहाँसम्म ल्याइदिनु भएको पहिला सुरु सुरुमा छोरा त लुकी लुकी जानुहुन्थ्यो होला डान्स तपाईँ पक्कै पनि तपाईँहरूले जा डान्स सिक्न भनेर पठाउनु भएन होला बुढाबुढीको कतिको झगडा पर्थ्यो अथवा आमाले जहिले पनि छेक्नुहुन्थ्यो होला के गर्नुहुन्थ्यो अलिकति त्यो पुरानो कुरा सम्झाइदिनुहोस् न मैले पुरानो कुरा मेरो छोरा मेरो पहिलाको छोरा हो तिनवटा छोरी पाएर त्यो छोरा पाएको रहरको छोरा हो तर मैले उसलाई केही काम लगाएको पनि छैन आजसम्म बरु भाइ चाहिँ जे पनि काम गर्थ्यो घरमा अब लुगा धुनदेखि लिएर भात पकाउने यस्तो जुठो भाँडा अब घरमा सबै धन्ना गर्थ्यो त्यो छोराले गरे छैन केही गर्नै लागेको छैन मेरो रहरको छोरा हो भनेर मैले उसलाई म राति दुई बजीसम्म बरु लुगा धोएर पनि उसलाई सुगर सफा राखेर मैले यहीँ हुर्काएको बच्चा हो अनि उसलाई केही गर्न पनि लागेको छैन अनि अब पढ्दै पनि छ अनि पहिला उसको आन्टी चाहिँ अनि एउटा सन्तोष गुरुङ भन्ने एउटा छोरा थिए अब छोराकै साथी हो तर छोरा त सानो ऊ चाहिँ ठुलै थियो अनि उनीहरूले सिकाएको अनि मेरो बहिनीले सिकायो देउरानी बहिनीले अनि अब त्यो गुरुङले त्यो छोराले सिकाइदियो अनि पछि पछि आफै म आफै सिक्ने आफै गर्ने भनेर ऊ आफै सिकेको हो आफै गरेको हो अब तिम्रो खुसीलाई बाबु तिमी अब मेरो छोराछोरी विदेशी नै पऱ्यो म अलिकति आर्थिक अवस्था कमजोरी हुनाले अब म पीडित छु बातको रोगको पीडित छु म अब औषधि खाएर 10,000 औषधि र मलाई रगत जचाउन लाग्छ महिनामा म साह्रै गाह्रो थियो अनि मलाई अहिले छोराछोरीले अलिअलि पैसा पठाउँछन् मलाई अनि खुसी लाग्छ र म त्यही औषधि खाइरहेको छु अनि मेरो छोरा के अरे सरोज मुक्तान अब त्यो अब यो उसमा गयो अब राम्रो हुँदै आएको छ टप 5 पुगेको छ सबैले दर्शकहरूले भोट गरेर यो ठाउँमा आइपुगेको छ मलाई धेरै खुसी लाग्छ छोरीहरू विदेशमा हुनुहुन्छ अनि यो छोरालाई नि जब डान्स गर्नु पर्दैन यहाँ खर्च हुन्छ त नि विदेश जा म नि बिरामी छु बा नि बिरामी हुनुहुन्छ त्यसरी चाहिँ भन्नुभयो कि भन्नु भएन तपाईँले भनेको छोरा अब भाइले पैसा कमाउँछ दिदीले पैसा कमाउँछ तिमीलाई पछि हेला गर्छ छोरा तिमी पनि विदेश जाऊ भनेको अनि फेरि अब मम्मी म दाम नकमाए नि म यो अब खालि नाचगानमै मलाई हिँड्न मन लाग्छ तर उसले कोरियन ल्याङ्ग्वेज पढेको हो 2 पढ्यो एक फेर एक्जाम बिगारेर जान पाएन एक फेर भाइसँग पढ्दाखेरि त्यसले के अरे एक नम्बर पुगेन जान सकेन अनिखेरि अनि हामीले ल तिमी पढे पनि पास हुन सकेन अब बाहिर विदेश जाऊ छोरा तिमी हेर यहाँ बसेर हुँदैन केही इन्कम छैन यहाँ तिमीहरू डान्स गरेर पनि यो के अरे नाचगान गरेर नि यहाँ केही हुँदैन अहिले त दामै ठुलो भन्छ हेर छोरा बाहिर जाऊ भन्दा मम्मी म दाम नकमाए नि नाम कमाउँछु म अब पहिलादेखि यो हिँडेँ म अब कहीँ जान्न म पढ्दा पनि मैले एक्जाम बिगारेँ एक फेर मलाई एक नम्बर पुगेन मलाई भएन अब म यस्तो यस्तो खोलेको छ अरे म बरु उहाँ जान्छु भनेर गएको लौ तिम्रो खुसीलाई अब तिमीले अब हामीले केही ऊ गर्न सकेन हामी ल राम्रो गरेर गर तिम्रो खुसीलाई हामीले केही भनिदिनु भनेर सबैसँग सोध्न चाहे अब सरोज कस्तो खालको मान्छे हो मतलब सानोदेखि ठुलो ठुलोसम्म अलिकति बताइदिनुहोस् न खास सरोज सानोदेखि नै नराम्रो स्वभाव त थिएन राम्रै स्वभाव थियो अहिले ऊ बिचमा मतलब सानोमा हुँदाखेरि उसको साथी भनौँ उसको हामीले भतिजाहरू भन्छौँ ऊ अलिक कलाकारै हो त्यो उसको दाईहरू भन्छ अनि ऊ सन्तोष गुरुङ हो र उसले पनि सिक्ने र उसको आन्टीले पनि अलि लिड गर्दै लिएर हिँड्थ्यो कि कुनै कार्यक्रममा र त्यस मार्फत त्यसले डान्सको अलि रुचि लिएको भएर ऊ डान्समा चाहिँ एकदम अलि उयो नै गर्थ्यो कि तपाईँको खानासाना खाने बेला पनि हिँड्ने बेला पनि हरेक चिजमा भनौँ स्टेपपछि पाइलेपछि उसको स्टेप अर्कै हुन्थ्यो जस्तै डान्सकैहरू स्टेपहरू हुन्थ्यो
र नराम्रो स्वभाव त आजको दिनसम्म मैले केही पनि ल्याएन. हामीले पनि अब रहरको छोरा हो भनेर अब छोरालाई यस्तो दुःख दिने कराउने नराम्रो काम उसलाई गरौँको कामहरू उसलाई गाह्रो कामहरू हामीले केही पनि हराएन र आजसम्म पनि उसले नराम्रो दुःख काम पनि गरेको पनि छैन. उसले दुःख भनेको उसले डान्समा सिक्दाखेरि दुःख पाएको कस्तो दुःख पाउँछ नि त्यति मात्रै हो उसको दुःख भनेको. डान्स सिक्दा कहिले हात भाँचिने खुट्टा मर्किने अथवा कतै कतै ढाड छड्किने त्यस्तो हुन्छ त्यो बेला चाहिँ तपाईँहरूले गाली गर्ने यस्तो नगर भन्दा मानेनस् भनेर कराउने गाली गर्ने गर्नुभएको छ कि छैन? खास हामीले गाली गरेको त छैन. त्यो त भए पनि अब त्यस्तो डेन्जरले त अहिलेसम्म भएको पनि छैन. एभिन अब हुँदैन हुँदैन पनि होला तर अलिअलि नर्मली हुन्थ्यो. नर्मली हुँदाखेरि चाहिँ अब नगर भन्दा मानेन गर्नै पर्ने भन्थ्यो अनि त्यहाँ त्यो मुभसुभ ल्याएर मम्मीले यसो दल दिने कहाँ अलि फ्याक्चर कहाँनिर फ्याक्ट्री भएको छ त्यहाँनिर नुन पानी सिकाउने यसो गर्थ्यो. तपाईँलाई पहिलोपल्ट सरोज टिभीमा देख्दाखेरि कस्तो लाग्यो? अब त्यो त अब थोरै थोरै दुःखको कुराहरू पनि छ होइन. अब खुसीकै मानौँ न, अब दुःख कटेर छोरा यहाँसम्म जान्छु भनेको छोरा यहाँसम्म पुग्यो भनेर अलिक खुसी नै लाग्छु. आमालाई सोध्न चाहेँ मैले पहिलोपल्ट टिभीमा देख्दा कस्तो लाग्यो छोरा टिभीमा देख्दा? खुसी लाग्यो बाबु एकदम. अब यस्तो अब जो पाएले अब त्यो टिभीमा अब बस्नु उसले त अब नाचन गरेर आफ्नो कला देखाएर आफ्नो सिप देखाएर ऊ टिभीमा आयो. अब जो पाएको उसले त अब आउन सक्दैनन् पनि होला भन्ने. अब पहिलाको दुःख पीडा त मनमा एकदम मन रुन्छ, दुःख लाग्छ, दुःख पहिलाको दुःख सम्झिँदा. तर अहिले अब त्यो पीडा दुःखलाई एक ठाउँमा राखेर ए मेरो छोरा त यस्तो छ नि भन्ने खुसी लाग्छ, मन हँसिलो हुन्छ. त्यो मध्येमा छौँ हामी आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? लास्टमा आम दर्शकहरूलाई मेरो छोरालाई भोटिङ गरे भोटिङ गरेर मेरो छोरालाई जिताइदिनु भनेर प्लिज जिताइदिनु जिताइदिनु होला भनेर म सबैलाई गुहार माग्ने भोट माग्ने म यस्तो उसमा छु. अन्त्यमा के भन्न चाहनुहुन्छ? सबैलाई धन्यवाद, नमस्कार. मेरो छोरा सरोज मुक्तान म एउटा अपङ्ग महिला पीडितको छोरा हो. मैले यो फुटपाथमा राखेर हुर्काएँ, बढाएँ, पढाएँ. अब अहिले अब त उबेला त अलिअलि पसल लान दिन्थ्यो तैपनि थियो, अहिले त पसल लान दिँदैन. यी झोलामा पसल आएर बसेको छु. मेरो अवस्था यस्तो छ, हजुरहरूले देख्नुभएको छ. के अरे अब भोटिङ गर्ने सबै नेपाली दाजुभाइ यो दर्शकहरूले भोटिङ गर्नुहोस् प्लिज. मेरो छोरा सरोज मुक्तानलाई म एउटा अपङ्ग महिलाको पीडितको छोरा सरोज मुक्तान म उमा मुक्तान हो. मेरो छोराको नाम सरोज मुक्तान हो. सरोज मुक्तानलाई भोट गरिदिनु होला प्लिज. दाजुभाइ दिदीबहिनी आमा बुवा गाउँघरको होस् यो सहर बजारको होस्, अब उहाँ के अरे विदेशमा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू छोराछोरी सबैले भोट गरिदिनुहोस् मेरो छोरा सरोज मुक्तानलाई प्लिज प्लिज. तपाईँलाई तपाईँहरूको सहयोग र साथले मायाले यहाँसम्म ल्याइदिनु भएको छ टप फाइभमा. अब पनि भोट गरेर माया सहयोग गर्नुहोस्. तपाईँहरूको आत्मा सहयोगकै आत्मा भलो हो. भोट गरिदिनुहोस् प्लिज मेरो छोरा सरोज मुक्तानलाई. म उमा देवीको तर्फबाट मेरो फ्यामिलीबाट तपाईँहरूलाई नमस्कार भन्न चाहन्छु. प्लिज मेरो छोरालाई भोट दिनुहोस्. म एउटा नाजु अवस्था छ मेरो, म केही गर्न सक्ने छैन. यहाँसम्म पुर्याइदिनु भयो तपाईँको सहयोगहरूले र मायाले. तपाईँहरूको आत्मा भलो नै हो सबै कुरा. भोट गरिदिनुहोस् प्लिज प्लिज प्लिज. नमस्कार, धन्यवाद सबैलाई. एपिएनको मार्फाबाट बुगी बुगी च्यानलको छोराछोरी दर्शकहरूलाई धन्यवाद. यो के अरे देश विदेशमा हुने छोराछोरीलाई धन्यवाद. यो अब हाम्रो नेपाल गाउँघर सबैलाई सबै भाषामा हुने छोराछोरीलाई नि धन्यवाद. मेरो छोरालाई भोट गरिदिनुहोस् प्लिज. सरोज मुक्तानलाई भोट दिनुहोस् प्लिज प्लिज प्लिज. नमस्कार, धन्यवाद. यतिखेर हामीसँग हुनुहुन्छ सरोज मुक्तानको आन्टी अनि दुईजना बहिनीहरू हुनुहुन्छ. स्वागत छ यहाँलाई. नमस्ते, काभ्रे न्युजलाई धन्यवाद दिन चाहन्छु. नमस्ते, धन्यवाद. नमस्ते.
कस्ट भोटको लागि भोटै चाहिन्छ, कस्तो के गरिराख्नु भएको छ, अभियान कसरी चलाइराख्नु भएको छ कि अलिकति बताइदिनुहोस् न। अभियान त हामीले खासै चलाएको त छैन होइन, भर भर चाहिँ अब हामीले चाहिँ सबैको कानमा पुगोस् भनेर हामी काभ्रेसम्म पनि पुर्याइदिएको छ। लौ न अब यसरी चाहिँ सरोज मोक्तान, काभ्रेको सरोज मोक्तान यसरी चाहिँ बुयो कि रियालिटी सोमा चाहिँ डान्समा भिडिराखेको छ। हामी काभ्रेलाहरूले केही गरौँ भनेर काभ्रेलाहरूलाई चाहिँ अलिकति सन्देश पुर्याइदिएको छ होइन, गर्ने नगर्ने उहाँहरूको उसमा छ होइन, उहाँहरूले पनि गरिराख्नु भएको छ भन्ने हामीलाई खबर आएको छ होइन। काभ्रेहरू काभ्रेलेहरूले पनि केही सबैजना समूह बनेर चाहिँ सरोज मोक्तान जिताऊ अभियानमा लाग्या छ भन्ने कुराको खबर आएको छ, त्यही खुसी लाग्छ। दुःख पाएको छेड चाहिँ कि छ कि छैन, जस्तै तपाईँ गएर यस्तो गरिदिनु पऱ्यो भन्दा किन गरिदिने, हामी के हुन्छ र भन्ने त्यस्तो त्यस्तो कसैले भन्नुभएको छ दुःख हुने त्यस्तो कुरा? त्यस्तो खासै आएको छैन, एक दुईजनाले त त्यो त भन्ने कुरा त भइहाल्यो नै होइन, अब जितेर के चाहिँ हुन्छ र भन्ने कुराहरू कोही एक दुईजनाको आएको थियो, तर त्यसमा हामी ऊ गर्दैनौँ। दाईलाई भेट्न जानुभयो? गएको, दाई पनि आउनुभएको थियो। पहिलोपल्ट टिभीमा दाईलाई देख्दा कस्तो लाग्यो? एकदम खुसी लाग्यो, रमाइलो लागेको। गाउँतिर दौडेर गएर मेरो दाई टिभीमा आउनुभएको छ त भन्नु भएन नि? फोनबाट चाहिँ भनेको सबैलाई, तपाईँहरूले हेर्दै गर्नु, हामी नै हेरिरहेको छु, दाई यसो यस्तोमा आएको छ टिभीमा भनेर भनेको। सबभन्दा बढी घरको मान्छे सबभन्दा बढी खुसी को हुनुभयो? बाबा मम्मी। हजुर, पहिला डान्स सिक्न जाँदाखेरि दाईलाई नजानुहोस्, अब दिदी विदेशमा जानुभएको छ, अर्को दाई अथवा भाइ विदेशमा जानुभएको छ, पैसा कमाउनु, तपाईँ जानुहोस् भनेर त्यसरी सुझाउनु भएको थियो कि थिएन? त्यस्तो त पहिला त भनेको थिएन, पछि चाहिँ भन्नुभएको थियो। हुन्छ, अब राम्रोसँग गर्नुभएको छ होला, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा के भन्न चाहन्छु भने म आम दर्शकहरूलाई के भन्न चाहन्छु भने सरोज यस्तो हो कि ऊ धेरै प्रतिभाशील मान्छे हो होइन, प्रतिभा भएको मान्छे हो ऊ, बच्चैदेखि नाथे ऊ धेरै सङ्घर्ष गरेर आएको हो होइन, बच्चैदेखि उसलाई चाहिँ मैले नै हो बच्चामा सानो बेलामा डान्समा लिएर हिँड्थ्यो होइन, यसो एक दुईजना गुरु ल्याएर सन्तोष गुरुङ र सोनु लामालाई ल्याएर मैले थोरै प्रशिक्षण दिएको थियो थोरै डान्सको, अनि त्यसपछि ऊ ठुलो भएपछि आफै अगाडि बढ्या हो होइन, ऊ एकदमै प्रतिभा भएको मान्छे हो। तर म के भन्न चाहन्छु भने आम दर्शकहरूलाई प्रतिभा हेरेर सरोज मोक्तानलाई भोट गरिदिनु होला भनेर चाहिँ म अपिल गर्दछु। हस् धन्यवाद। हस् धन्यवाद, हामी पनि त्यही भन्न चाहन्छौँ, धन्यवाद। www.fairwartimes.com